नमस्कार प्रदेश सरकारमा यहाँहरूलाई स्वागत छ आज आइतबार प्रदेश एक सेरोफेरोका समाचारका साथ उपस्थित छु म विनोद विश्वकर्मा अब प्रदेश सरकार विस्तारमा <्याँगा> बन्दाबन्दीको पहिलो तिन महिनामा उकालो लागेको सिमेन्टको भाउ अहिले ओह्रालो लाग्न थालेको छ पहिले प्रति बोरा सात सय असीसम्म पुगेको सिमेन्टको भाव अहिले सात सय दसमा झरेको छ कोरोना महामारीका कारण सिमेन्टको बिक्री खस्किएको बर्सातको सिजन र क्लिङ्करको मूल्याङ्कनमा ह्रास आएकाले सिमेन्टको भाउ घटेको हो प्रति मेट्रिक टन दस हजार रुपियाँ परिरहेको क्लिङ्कर अहिले मूल्य घटेर आठ हजार रुपियाँमा आएपछि सिमेन्टको भाव पनि झरेको अन्नपूर्ण सिमेन्ट उद्योगका सञ्चालक तथा नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश एकका अध्यक्ष राजेन्द्र राउतले बताउनु भयो उद्योग बन्द गर्नुभन्दा सवा नै भए पनि आउँछ भन्ने सोचेकाले सीमित क्षमतामा उद्योग सञ्चालन गरिरहेको उहाँको भनाइ छ नेपालकै उत्पादन राम्रो भएकाले भारतबाट क्लिङकर आउन कमी भएको छ पहिलेको तुलनामा यसको मूल्यमा कमी आएको उहाँको भनाइ छ अर्घाखाँची सिमेन्टका सञ्चालक तथा उद्योग सङ्गठन मोरङका उपाध्यक्ष प्रदीप मुरारकाले उद्योग सञ्चालन गर्नुभन्दा बन्द गर्न उपयुक्त भए पनि विद्युत श्रमिक र कर्मचारीको तलब दिनै पर्ने भएकाले सामान्य उत्पादन गरेर उद्योग सञ्चालन गरिरहेको बताउनु भयो मुलुकका सानोदेखि ठुला आयोजनाको समेत निर्माण कोरोनाको महामारीका कारण अहिले ठप्प प्राय रहँदा सिमेन्टको आन्तरिक खपत खस्किएर मूल्य घटेको उहाँले बताउनु भयो सिमेन्ट नै बिक्री नहुने अवस्था आए पनि लगानी मात्र उठाउन भए पनि भाउ घटाएर सिमेन्ट बिक्री गर्न उद्योगीहरू बाध्य भएका हुन् नेपालमा सिमेन्टको वार्षिक खपत असी लाख टन रहेको र त्यो खपत बराबरको सिमेन्ट नेपाली उद्योगले नै उत्पादन गरिरहेकाले नेपाल सिमेन्टमा आत्मनिर्भर भइरहेको मुरारकाले बताउनु भयो प्रदेश नम्बर एकका उद्योगहरूको बजारका रूपमा रहेको पूर्वका बजारमा दीगन्ज हेटौँडासम्मका उद्योगको पनि उत्पादन प्रदेश एकलाई नै लक्षित गरी आइरहेकाले प्रतिस्पर्धा बढेकाले सिमेन्टको भाव घटेको निष्कर्ष उद्योगीहरूको छ प्रदेश एकका झापा सात मोरङमा चार सुनसरीमा एक धनकुटामा एक र उदयपुरमा सरकारी स्वामित्वको सिमेन्ट उद्योग गरी चौधवटा सिमेन्ट उद्योग सञ्चालनमा छन् स्थानीय तहले चासो नदिँदा भोजपुरका ग्रामीण क्षेत्रका कच्ची सडक कामै नलाग्ने बनेका छन् सडक हिलाम्य भन्दा स्थानीयलाई सवारी साधन गुडाउन त परको कुरा पैदल यात्रीलाई आवत जावतमा समेत समस्या परिरहेको छ भोजपुरलाई उत्तरी क्षेत्र सडानन्द नगरपालिकासँग जोड्ने भोजपुर दिङ्ला मुख्य सडक समेत हिलाम्य भएपछि यहाँका उपभोक्ताले शास्ति बेहोर्नु परिरहेको छ यात्रुवाहक तथा ढुवानीका साधनहरू दुईवटासम्म ट्र्याक्टर लगाएर तान्नुपर्ने अवस्थामा आएका सडक छन् सडकको ग्राभेल गर्ने नाली बनाउने लगायत काम टेन्डर प्रक्रिया मार्फत गरिएको थियो तर स्थानीय सरकारको सानो अवसाधनीमा सानो असावधानीका कारण यो सडक अहिले हिलामे बनेको स्थानीयको भनाइ छ थोरै थोरै बिग्रिएको ठाउँमा ढुङ्गा बाटो हालेर मर्मत गर्दै लगिएको भए पनि बाटो यसरी नबिग्रिने उनीहरूले बताए सदरमुकाममै सडकको अवस्था खराब हुँदासम्म भोजपुर नगरपालिकाले मर्मतमा ध्यान नदिएको चालक सुमन तामाङले बताए भोजपुरको मुख्य क्षेत्र पटाटियाङ्कीबाट नै सडक हिलामे छ सडक हिलामे भएपछि स्थानीय किसानले उत्पादन गरेका कृषि उपजसँगै दुध सङ्कलनमा समेत समस्या भएको गणेशन दुग्ध उद्योग भोजपुरका सञ्चालक ज्ञान कार्कीले बताउनु भयो नगरपालिकाले बिग्रिएको केही ठाउँमा मर्मत गरिदिए मात्र पनि यातायात सञ्चालनमा सहजता हुने स्थानीयको भनाइ छ यो सडक जस्तै जिल्लाका अधिकांश कच्ची सडकमा अहिले यातायात सञ्चालनमा समस्या छ यसरी सडक हिलामे भएर यातायात सञ्चालनमा समस्या भएपछि आकस्मिक बिरामी तथा प्राकृतिक प्रकोपका कारण कुनै पनि विपद आइलागे निकै ठुलो क्षति सामना गर्नुपर्ने अवस्था भोजपुरमा रहेको छ अब बर्सात रोकिएपछि मात्रै बाटो मर्मत गरिने भोजपुर नगरपालिका नौका अध्यक्ष रामबहादुर तामाङले बताउनु भए धनकुटाको साँगुरीगढी गाउँपालिकाले कोभिड नाइन्टिनको मारमा परेका गाउँपालिकाका होटेल व्यवसायलाई आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको नवीकरण शुल्कमा पच्चिस प्रतिशत छुट दिने निर्णय गरेको छ कोभिड नाइन्टिनको महामारीबाट व्यवसायलाई परेको असर न्यूनीकरणका लागि नवीकरणमा छुट दिने निर्णय गरिएको गाउँपालिकाका अध्यक्ष कुमारजङ याखाले जानकारी दिनुभयो निजी क्षेत्रका व्यवसायीलाई राहत हुने गरी साना ठुला व्यवसाय सबैलाई राहतको अनुभूति हुने गरी कर छुट गरिएको याखाको भनाइ छ कोरोना भाइरसको महामारीको सबैभन्दा असर पर्यटन तथा होटेल व्यवसायलाई परेको छ यसलाई दृष्टिगत गर्दै गाउँपालिकाले नवीकरण शुल्कमा छुट दिएपछि केही राहत मिलेको होटल एसोसिएसनका भेडेटारका अध्यक्ष जितेन्द्र रुम्दाले राईले बताउनु भयो साँगुरीगढी गाउँपालिकाको भेडेटारमा मात्र साना ठुला गरी एक सय पचास होटेल रहेका छन् भने नमस्ती झरना नाम्जी लगायतका क्षेत्रमा करिब एक सय होटेल रहेका छन् प्रदेश एक सरकारले साँगुडीगढी गाउँपालिकालाई पर्यटकीय गाउँपालिका घोषणा गरेपछि यो क्षेत्रमा होटेल व्यवसायमा आकर्षण बढेको थियो स्थानीय सरकारले वजशाला निर्माण गर्न कुनै चासो नदेखाएपछि धरानका युवा व्यवसायहरू आफैले आधुनिक वजशाला निर्माण गर्न थालेका छन् मङ्गुरको मासुको व्यवसाय गर्दै आएका चारजना युवाहरूले धरान मङ्गुर वधशाला निर्माण गरिरहेका हुन् स्वस्थ मासु बिक्री वितरणका लागि धरान छ स्थित पानभारीमा वधशाला निर्माण भइरहेको हो करिब डेढ बिघा क्षेत्रफलमा सहित बङ्गुर पालन च्याउ खेती लगायत अन्य खेती गर्ने तयारी पनि उनीहरूको छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत रहेको बङ्गुर जोनका सह संयोजक समेत रहेका मदन तामाङको संयोजकत्वमा धरान बङ्गुर बद्शाला निर्माण भइरहेको छ सा। तामाङ सहित इन्द्र फोम्बो सुमन चेम्जोङ र जेन्टल लावतीले वधशाला निर्माणमा लगानी गरिरहेका छन् कुल दुई करोड लगानीमा निर्माण हुँदै गरेको वधशालाका लागि रु साठी लाख खर्च भइसकेको संयोजक तामाङले बताउनु भयो वधशालाका लागि प्रधानमन्त्री कृषि परियोजना कार्यक्रम अन्तर्गतको बङ्गुर जोन रु पन्ध्र लाख थप सहयोग गरेको छ उहाँका अनुसार बद्शाला निर्माणको काम नब्बे प्रतिशत सकिएको छ आगामी असोज एक गतेदेखि बद्शाला पूर्ण रूपमा सञ्चालन हुने उहाँले जानकारी दिनुभयो जथाभावी बङ्गुरको वध गर्दा उपभोक्ताहरूले स्वस्थ मासु खान नपाइरहेको अवस्थालाई दृष्टिगत गर्दै स्वस्थ मासु प्रशोधनका लागि बद्शाला निर्माण गरिएको अर्का सञ्चालक सुमन चेम्जोङले जानकारी दिनुभयो धराने कालो बङ्गुरलाई प्रमोसन गर्दै शुद्ध बङ्गुरको मासु प्रशोधन गरेर अन्तर्राष्ट्रिय स्तरमा मासु निर्यात गर्ने तयारीमा रहेको उहाँले बताउनु भयो बङ्गुरको मासुलाई प्याकेजिङ गरेर बिक्री गर्ने लक्ष्य रहेको उहाँको भनाइ छ धनकुटामा जारी निषेधाज्ञा आगामी भदौ सत्र गतिसम्म लम्ब्याइएको छ जिल्ला स्तरीय कोभिड नाइन्टिन जोखिम व्यवस्थापन समिति डिसिसिएमसीको बैठकले निर्णय गरेको समितिका अध्यक्ष तथा प्रमुख जिल्ला अधिकारी केशव प्रसाद बिमलीले जानकारी दिनुभयो प्रमुख जिल्ला अधिकारी बिमलीले जिल्लामा कोरोना सङ्क्रमितको सम्पर्कमा आएकाको पहिचान गरी परीक्षण गर्ने काम भइरहेकाले समुदाय स्तरमा नफैलियोस् भनेर निषेधाज्ञा गर्नु परेको बताउनु भयो उहाँले जिल्लाका छिमेकी जिल्लाहरूमा पनि कोभिड नाइन्टिन समुदाय स्तरमा फैलिरहेकाले पनि निषेधाज्ञा लम्ब्याउनु परेको बताउनु भयो जिल्लामा निषेधाज्ञा थप गरिएको भए पनि बिहान नौ बजेसम्म र बेलुका पाँच बजेदेखि सात बजेसम्म सबै प्रकारका पसल सुरक्षा सावधानी अप्नाएर खोल्न पाइने निर्णय जिल्ला स्तरीय कोभिड नाइन्टिन जोखिम व्यवस्थापन समितिले गरेको छ यसअघि भने सो समयमा खाद्यान्न र तरकारीका पसल मात्रै खोल्न पाइने निर्णय गरिएको थियो जिल्ला प्रशासन कार्यालयले यसअघि साउन उनातिस गतेदेखि भदौ चार गतेसम्म धनकुटा नगरपालिका छवटा ओडा र भदौ चार गतेबाट एघार गतेसम्म धनकुटा जिल्लाभर निषेधाज्ञा जारी गरिएको थियो धनकुटामा हालसम्म बिसजनामा कोरोना सङ्क्रमण देखिएको छ जसमा सत्रजना निको भएका छन् भने एकजना धरान र दुईजना गोठ गाउँको आइसोलेसनमा रहेका छन् जिल्लामा कोरोना सङ्क्रमितहरूको उपचारका लागि आइसोलेसन कक्ष सञ्चालनमा आएको छ धनकुटा नगरपालिका छमा रहेको औद्योगिक ग्राममा बिस बेडको आइसोलेसन कक्ष सञ्चालनमा ल्याइएको हो सो ठाउँमा यसअघि धनकुटा नगरपालिकाले क्वारेन्टिन सञ्चालन गरेको थियो हाल आएर औद्योगिक ग्राममा रहेका केही भवनमा क्वारेन्टाइन र केही भवनमा आइसोलेसन सञ्चालन गरिएको हो धनकुटा जिल्लामा पछिल्लो समय सङ्क्रमित सङ्ख्या बढ्दै जाँदा उनीहरूलाई राख्न अस्पतालमा बेड अभाव भएकाले आइसोलेसन सञ्चालन गरिएको हो आइसोलेसन कक्ष निर्माण भएसँगै शनिबार सङ्क्रमण पुष्टि भएका उन्नाइस जनालाई धनकुटामै राखेर उपचार थालिएको छ यसअघि धनकुटामा भेटिएका संक्रमितलाई उपचारका लागि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान कोशी अञ्चल विराटनगर र मोरङको गोठ गाउँमा रहेको कोरोना अस्पतालमा पठाउने गरिएको थियो यता सरकारले धनकुटामा चारवटा भेन्टिलेटर छ बेडको आइसियु सहितको चालिस बेडको आइसोलेसन निर्माण गर्न दुई करोड बजेट उपलब्ध गराएको छ चारवटा भेन्टिलेटर छ बेडको आइसियु सहितको चालिस बेडको आइसोलेसन कक्ष निर्माण गर्न सरकारले अनुमति प्रदान गरी कोरोना कोष मार्फत बजेटको सिलिङ पठाएको स्वास्थ्य कार्यालय धनकुटाका प्रमुख तुलसी कुरागाईले बताउनु भयो सङ्घीय सरकारले कोरोना संक्रमितलाई उपचार गर्न र कोरोनाको नियन्त्रण गर्न आइसोलेसन सेन्टर तथा भेन्टिलेटर सहितको आइसियु कक्ष निर्माण गर्न बजेट पठाएको हो देशमा सङ्क्रमण बढिरहेको अवस्थामा स्थानीय तहले निर्माण गरेका यहाँका क्वारेन्टाइन खाली हुन थालेका छन् भारत तथा तेस्रो मुलुक र अन्य जिल्लाबाट आउनेको सङ्ख्या न्यून भएपछि यति बेला जिल्लाका प्राय सबै क्वारेन्टाइन खाली था हुन थालेका हुन् विदेशबाट आएकाहरूलाई हर्कपुरमा निर्माण गरिएको होल्डिङ सेन्टरमा राखिने गरिएको र मुख्य नाका हुँदै जिल्ला भित्रिने तथा जिल्ला सदरमुकाममा भएका कारण केही व्यक्ति ओखलढुङ्गा क्याम्पसमा रहेको क्वारेन्टाइनमा राखिने गरिएको भए पनि अहिले सबै क्वारेन्टाइन खाली रहेको सहायक प्रमुख जिल्ला अधिकारी तुलसी प्रसाद भट्टराईले बताउनु भयो हाल होल्डिङ सेन्टर सदरमुकामको क्वारेन्टाइनमा एक्काइसजना र दुईजना टारको आइसोलेसनमा उपचाररत रहेको उहाँले जानकारी दिनुभयो खिजिदिम्बा गाउँपालिकाले बाह्र स्थानमा उन्साठी सयको क्वारेन्टाइन निर्माण गरेको क्वारेन्टाइनमा हाल कोही नभएको खिजिदिम्बा गाउँपालिकाका अध्यक्ष वेदबहादुर रोक्काले बताउनु भयो चम्पादेवी गाउँपालिकाले ओडा नम्बर दुईको नौलपुर घाटमा पचास सहित नब्बे सयको क्वारेन्टाइन निर्माण गरेको छ यहाँ पनि हाल कोही नभएको जिल्ला प्रशासन कार्यालयको तथ्याङ्कमा छ जिल्लाको पूर्वी नाकामा रहेको गढी गाउँपालिकाले बिस सयको पाँच स्थानमा क्वारेन्टाइन बनाएको भए पनि हाल क्वारेन्टाइन खाली नै रहेको तथ्याङ्कमा रहेको छ प्रदेश सरोकार अहिलेलाई सकियो तपाईँ सरोकार टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार